हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशतया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपात्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा यात्रामा रहँदा विविध समस्याले कहिले कहिले निरन्तरता दिन सकिएन। त्यसको लागि सबै
भगवत भागवत आचार्यसँग क्षमा प्रार्थी जतास। हिजो बिहान यहाँ सहस्रधार आइपुग्यो, बिहान अबेला भइसकेको थियो, कहीँ राति पनि भइसक्ला भनेर सात समुद्र पारी अमेरिकातिर गएर अहिले रात्रि होला भनेर हिजो भनेन। आज अगाडि विषयवस्तुलाई बढाउँ। प्रसङ्ग हिरण्यकशिपुले सबैलाई सम्झाएर आफू अद्वितीय एक छत्र अधिकार भएको अजर अमर हुने इच्छा गरेर मन्दराचल पर्वतमा गुफामा गएर उसले कठोर तपस्या गर्दछ, पितामह ब्रह्माजीको स्तुति गर्दछ। अब ऊ राजसी तामसी भएको हुनाले त्यसलाई त्यस्तो भावना आएन, सात्विक भए भगवानको आराधना गर्दथ्यो। त्यति आराधनाले त्यति सेवाले अनन्त मोक्ष मिल्दथ्यो, त्यति पनि गर्न पर्थेन। तर जसको जस्तो भावना हुन्छ त्यस्तै त्यही पनि आस्थाले केही छ, परोक्ष वस्तु पनि केही छ भन्ने ज्ञान भएका, ज्ञान भएर तपस्या पनि गर्ने, तपस्याको फल अरूलाई दुःख दिने त्यो स्वभाव हुन्छ आसुरी प्रवृत्तिको। अब दितिनन्दन कश्यप नन्दन न हो, कश्यपको छोरो भएको हुनाले परलोक छ इत्यादि उसलाई थाहा छ। अब भगवान नारायणसँग उसले विरोध गर्दछ, त्यसले गर्दा ब्रह्माजीको उसले अखण्ड तपस्या गर्दछ। ब्रह्माजी प्रसन्न भइबक्सिन्छ। के भनेर तपस्या गर्दछ? नारद उवाच इत्युक्त्वादिभवो देवो भक्षिताङ्गं पिपीलिकैः। कहाँसम्म बात थियो? जे होस्, कमण्डलु जलेनौक्षध दिव्येनामोघराधसा। जब उसले कठोर तपस्या गर्यो, नमो ब्रह्मणे लोकाधिपतये मात्र नभएर नमो ब्रह्मणे अनन्तकोटि ब्रह्माण्डाधिपतये इत्यादि सम्झेर ब्रह्मणे नमः भनेर उसले प्रार्थना गर्यो। ब्रह्माजी प्रसन्न भएर अनि उसलाई आफ्नो कमण्डलको जल छर्किदिई बक्स्यो। मैले तिमीलाई यस्तो वरदान दिन्छु भनी बक्सिन्छ। मेरो दर्शन तिमीलाई परिपूर्ण फल दिनेवाला हुन्छ, त्यस हुनाले फलदा के चाहन्छौ माग भनेर अगाडि भन्ने बक्सिन्छ। त्यहाँभन्दा पहिले उसलाई इत्युक्त्वादि भवो देवो भक्षिताङ्गम पिपीलिकै, तपस्या गर्न बसेको छ, उसको शरीरमा पिपीलिका भनेको धमिराका गोला धमिरा लागेका छन्। त धमिराहरूले उसको शरीरलाई भक्षिताङ्गम पिपीलिकै, कमिलाहरूले धमिराहरूले खाइएको उसको अङ्ग जो छ त्यसलाई देखेर प्राण हड्डीमा लुकेका छन्, प्राण अस्थिपञ्जर जस्तो भएको छ। त्यसलाई कमण्डलुको जलले, दिव्य कमण्डलुको जलले आफ्नो तेज सहित उसलाई अभिषेक गरिदियो बक्स्यो पितामह ब्रह्माजीले। इत्युक्त आदि भव माथि के भनी बक्स्यो त्यो भनिसकेर अनि इत्युक्त आदि भव भनेको पितामह ब्रह्माजी, आदि भनेको भगवान नारायण, नारायणात् भूतः आदि भव, आदि ही नारायण तस्मात् भव आदि भव, भगवान नारायणदेखि जन्मिएका यस्ता पितामह ब्रह्माजीले इत्युक्त्वा यस्तो भनेर दिव्येन अमोघ राधसा, दिव्य अमोघ भनेको अव्यर्थ जो तेज हो, प्रभाव हो, त्यस्तो प्रभाव भएको कमण्डलु जलेन, दिव्येन कमण्डलु जलेन, दिव्य कमण्डलुको जलले पिपीलिकै भक्षिताङ्गम जुन दैत्यको शरीर धमिराहरूले खाएको त्यो शरीरलाई जलेन औ कमण्डलु जलेन औक्षत, कमण्डलुको जलले, दिव्य कमण्डलुको जलले, कमण्डलुको दिव्य जलले प्रोक्षण गरी बक्स्यो, अभिषेक गर्दै बक्स्यो पितामह ब्रह्माजीले। जल छर्कदा बित्तिकै सतत कीचक बल्मीकात् सह ओजो बलान्वितः सर्वावयव सम्पन्नो वज्र सम्भननो युवा।
यो 23औं श्लोक। उत्थितस्तप्त हेमाभो विभावसुरिवैधसः। स त्यो हिरण्यकशिपु तत्कीचक बल्मीकात। कीचक भनेको छिद्र भएका बाँसहरूको झुरमुटुमा तपस्या गरेर बसिएको थियो। त्यही धमिराको गोलो लागेको थियो। त्यो धमिराका गोलाबाट बाँसको झाडीमा बसेको थियो तपस्या गर्न। उसको शरीर सहित बाँसमा पनि धमिरो लागेको थियो। त्यो बल्मीकदेखि बाँसको झाडीले सहित भएको त्यस धमिराको गोलाबाट जल छर्कदा बित्तिकै सह ओजो बलान्वितः, माने ओज बल सह मनोबल, अब प्राणबल, शरीरको बल सबैले युक्त भएर, इन्द्रिय बलले सहित भएर सर्वावयव सम्पन्न, सबै अङ्ग प्रत्यङ्ग शिथिल भएका तिनी परिपूर्ण भए। वज्र सम्भानन, वज्र जस्तो कठोर शरीर भएको छ त युवा जवान अवस्थाको। उत्थितस्तप्त हेमाभो विभावसु इवैधस। दाउरा घोटेपछि समिदाबाट अग्नि निक्ले जस्तै तप्त हेमाभ धप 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 अत्यन्त देदीप्यमान सुवर्ण जस्तो आकृति भएर मानव दाउराबाट अग्नि निक्ले चाहिँ त्यस प्रकारले उत्थित त्यहाँ उठ्यो। दाउराबाट अग्नि दन्केर अग्निको ज्वाला आए झैँ त्यो बल्मीकबाट उठ्यो। अनि उसले के देख्छ त? माथि पितामह ब्रह्माजीलाई देख्दछ। सनिरीक्ष्याम्बरे देवं हंसवाहम् अवस्थितं ननाम शिरसा भूमौ तद्दर्शन महोत्सवः। स त्यो हिरण्यकशिपुले अम्बरे हंसवाहं देवम अवस्थितं निरीक्ष्य तद्दर्शन महोत्सवः शिरसा भूमौ ननाम। स भनेको त्यो हिरण्यकशिपुले अम्बरे आकाशमा हंसवाहम अवस्थितम, हंसवाहनमा विराजमान भइबक्सेका देवम पितामह ब्रह्माजीलाई देखेर, निरीक्ष देखेर, तद्दर्शन महोत्सव उहाँलाई देखेर हो मलाई अब वरदान दिन आइबक्स्यो भनेर अत्यन्त आनन्द मनाउँदै आनन्दोत्सव ब्रह्माजीको दर्शन जन्य आनन्दको उत्सव मनाउँदै भूमौ शिरसा ननाम, भूमिमा शिरले ढोक गरे अर्थात् साष्टाङ्ग दण्डवत प्रणाम गर्यो अथवा घुँडा टेकेर अल्याङ्ग्रा अल्छीहरूले गरे झैँ गरेर ढोक गर्यो। उत्थाय प्राञ्जलिः प्रौह इक्षमाणो दृशा विभुं हर्षाश्रुपुलकोद्भेदो गिरा गदगदया गृणात्। अनि साष्टाङ्ग प्रणाम गर्यो, जसरी हो प्रणति गर्यो, प्रणाम गर्यो। ब्रह्माजीलाई देखेपछि भक्ति भारले नम्र भएर जस्तो जाने थियो त्यस अनुसार उसले ढोक गर्यो अनि उठ्यो। उत्थाय उठेर अनि प्राञ्जलि हात जोडेर प्रभु अत्यन्त नम्र भएर भक्ति भारले लचक्क लचकेर फलेको वृक्ष झुके चाहिँ प्रभु भएर अनि दृशा विभुम इक्षमाण, हात जोडेर प्राञ्जलि हात जोडेर विभुम पितामह ब्रह्माजीलाई दृशा नेत्रले इक्षमाण हेर्दा सदा हेर्दै हर्षाश्रु पुलकोद्भेद, हर्षका अश्रु आएका छन् अनि शरीर पुलकित भएको हुनाले उद्भेद भनेको रोमाञ्चित भएको छ। त्यो हर्षले रोमाञ्चित भएको यस्तो जुन हिरण्यकशिपु हो प्राञ्जलि भनेको हात जोडेर गदगदया गिरा अग्रिणात, प्रभु भनेको नम्र भएर, प्रभु भनेको नम्र भएको छ। त गदगदया घृणा भने प्रेमाश्रुद्वारा कण्ठ रुद्ध भएको हुनाले गदगद वाणीद्वारा अग्रिणात पितामह ब्रह्माजीको स्तुति गर्यो। अब उसले के स्तुति गर्छ त्यो बताइबक्सिन्छ।
हिरण्यकशिपुः उवाच हिरण्यकशिपुले भन्छ कल्पान्ते कालसृष्टेन योन्धेन तमसावृतम् अभिव्यन जगदिदं स्वयं ज्योतिः स्वरोचिषा आत्मना त्रिवृता चेदं सृजत्यवति लुम्पति रजसत्तमो धाम्ने पराय महते नमः। पितामह ब्रह्माजीलाई उसले प्रार्थना गर्दछ। आफू तामसी स्वभाव भएको हुनाले ब्रह्माजीलाई नै सबै कारणको कारण सर्वलोकैको कारण मान्दछ, आरोप गरेर स्तुति गर्दछ, अथवा भगवानका धर्म उसमा आरोप गरेर स्तुति गर्दछ। हे पितामह ब्रह्माजी, कल्पान्ते अर्थात् कल्पको अन्तिममा दैनन्दिन प्रलयमा कालसृष्टिएन कालले प्रेरित भएर अन्धेन तमसा अत्यन्त गाढा अन्धकारद्वारा आवृतम, अन्ध भनेको पनि अँधेरो हो, तम पनि अँधेरो हो। त अन्धेन तमसा भनेको गाढ अन्धकारद्वारा आवृतम ढाकिएको इदम जगत, यो जगतलाई अर्थात् कल्पका अन्तिममा प्रलयमा कल्पान्तमा जो प्रलय हुन्छ त्यस प्रलयमा काल सृष्टिएन कालले प्रेरित भएर जो यो जगत घोर अन्धकारमा लुकेको थियो, अव्यक्त थियो, त्यस्तो इदम जगत, यस जगतलाई स्वयं ज्योति आफै प्रकाशमान भइबक्सेका यह हजुरले स्वरोचिषा आफ्ना दिव्य तेजद्वारा अभिव्यनक प्रकट गरिबक्स्यो। त्यस्ता हजुरलाई पराय महते नमः अगाडिको श्लोकमा अन्वय हुन्छ 27औंमा। अनि आत्मना त्रिवृता चेदम, जो हजुरले आत्मना आफ्नै शक्तिद्वारा त्रिवृता अर्थात् तेज अप अन्न त्रिवृत करणका प्रक्रियाले अथवा पंचीकरण प्रक्रियाको यो उपलक्षण पनि हो, अथवा सृष्टि आदि शक्ति त्रयद्वारा त्रिवृता सृष्टि पालन संहार यी तीन शक्तिद्वारा अर्थात् त्रिवृतकरणद्वारा आत्मना आफैले नै इदम यो जगतलाई सृजति अवति लुम्पति च, इदम यो जगतलाई आफ्नै संकल्पद्वारा आफ्नो शक्तिद्वारा सृष्टि गरिबक्सिन्छ हजुरले, अवति सृष्टि गरेकालाई पालन गरिबक्सिन्छ, अनि अन्तिममा लुम्पति लुय छेदने अर्थात् सबैलाई समाप्त पनि गरिबक्सिन्छ, नाश गरिबक्सिन्छ, संहार गरिबक्सिन्छ। यस्ता लुम्पति च यस्तो रजसतमो धाम्ने तस्मै पराय महते, रजगुण सत्वगुण तमोगुणलाई प्रकाश गरिबक्सिने भएका या रजगुण तमोगुण सत्व रजतम त्रिगुणका आश्रय भइबक्सेका यस्ता महते पराय नमः, परात्पर भइबक्सेका, अत्यन्त पूज्य भइबक्सेका, अत्यन्त महनीय भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ। पराय महते भनेको अनन्त गुणले युक्त भएका हजुरलाई नमस्कार छ। नमः आद्याय बीजाय ज्ञान विज्ञान मूर्तये प्राणेन्द्रिय मनोबुद्धि विकारैर्व्यक्तिमीयुषे। जो आद्याय बीजाय, जो सबै जगतका मूल कारण भइबक्सिन्छ, जो ज्ञान विज्ञान मूर्ते, ज्ञान र विज्ञानका जो स्वरूप भइबक्सिन्छ, अर्थात् शास्त्रीय ज्ञानद्वारा जो गम्य भइबक्सिन्छ, अनि प्राणेन्द्रिय मनोबुद्धिर विकारैर व्यक्तमीयुषे, प्राण इन्द्रिय मन बुद्धि र विकारहरूद्वारा, प्राण इन्द्रिय मन बुद्धि र यिनीद्वारा हुने भएको बुद्धि र अनि विकार, विकार भनेको पञ्चमहाभूतहरूका विकार, यिनी सबै पञ्चमहाभूत सहितले जो विकार हुन् यिनीहरूद्वारा व्यक्तिम युषे देखिने गरी कार्य रूपमा प्रकट भइबक्सिएका, स्थूल रूपमा प्रकट भइबक्सिएका, स्थूल रूपमा देखिने भएका यस्ता नमः, यस्ता हजुरलाई नमस्कार छ।
हजुर कस्ता भइबक्सिन्छ त्वमीशिषे जगतस्तस्तुषश्च प्राणेन मुख्येन पतिः प्रजानां चित्तस्य चित्तेर मन इन्द्रियाणां पतिर्महान् भूतगुणाशयेषः। त्वम हजुर मुख्येन प्राणेन अर्थात सबैका अन्तर्यामी भएर हजुर त्वम हजुर जो भइबक्सिन्छ मुख्येन प्राणेन अर्थात मुख्य जो प्राण हो त्यसका उपलक्षण द्वारा हजुर नै उपलक्षित भइबक्सिन्छ। त्वमेव हजुर नै उपलक्षित भइबक्सिन्छ र हजुरले त्वमेव हजुर नै जगतस्तुखश्च ईशिषे माने जगत भनेको जंगम चर र तस्तुषश्च भनेको स्थावर स्थावर माने जड़ चेतनात्मक जगत का हजुर निर्वाहक भइबक्सिन्छ। ईशिषे नियन्ता भइबक्सिन्छ। त्यही हुनाले पति प्रजानाम सबै प्रजाहरूका हजुर पति पनि भइबक्सिन्छ। चित्तस्य चित्तेर मन इन्द्रियाणाम चित्तका पनि हजुर चित्त भइबक्सिन्छ अर्थात मन बुद्धि चित्त अहंकार यी सबैका पनि हजुर पति निर्वाहक भइबक्सिन्छ। अथवा मन माने चित्तस्य चित्ते मन इन्द्रियाणाम चित्तको चित्ती भनेको बुद्धिको चित्त भनेको अब यिनै मनका अवस्था विशेष हुन्। मन बुद्धि चित्त अहंकार कार्य विशेषले त्यसैले हजुर अन्तःकरणका इन्द्रियहरूका यी सबैका हजुर पति भनेको स्वामी भइबक्सिन्छ निर्वाहक भइबक्सिन्छ पालक भइबक्सिन्छ। हजुर नै भूतगुणाशयशः पंचमहाभूतका अनि शब्दादि गुणहरूका आशय भनेको मनका अथवा अहंकारका ईशः मालिक भइबक्सिन्छ। सबैका भित्र प्रवेश गरेर यिनलाई हजुर धारक भएर रहिबक्सेको छ। त्यस हुनाले हजुर नै महान भइबक्सिन्छ सर्वोत्कृष्ट भइबक्सिन्छ। हजुरले नै त्वं सप्त तन्तुन वितनोषि तन्वा त्रय्या चातुर्होत्रक विद्यया च त्वमेकात्मात्मवता मनादिः अनन्तपारः कविः अन्तरात्मा अनन्तपारः कविरन्तरात्मा। त्वं हजुरले नै चातुर्होत्रक विद्या अर्थात चतुर्होता द्वारा गरिने भएको यज्ञानुष्ठान द्वारा वेद को प्रक्रिया द्वारा यज्ञानुष्ठान द्वारा अर्थात चातुर्होत्र भनेको ब्रह्मा होता उद्गाता अध्वर्यु यिनीहरू द्वारा गरिने भइएका जो त्रय्या तन्वा वेदत्रय रूपी शरीर द्वारा अर्थात वेदत्रय रूप द्वारा सप्ततन्तुन माने 7 प्रकारका यज्ञका विधानहरूलाई हजुरले वितनोषि तिनलाई विस्तार गरिबक्सिन्छ। अन्तरात्मा भएको हुनाले प्रवर्तन गरिबक्सिन्छ। अग्निष्टोम उक्त षोडशति अतिरात्र आप्त आप्तोर्याम वाजपेय रूपद्वारा रहेका अनेक प्रकारका यज्ञहरूलाई हजुरले विस्तार गरिबक्सिन्छ। अनि हजुर नै ज्ञानीहरूको लागि ज्ञानीहरूले उपासना गर्ने भएका उपास्य रूपमा पनि हजुर भइबक्सिन्छ। उपासनात्मक ज्ञानका प्रवर्तक पनि हजुर भइबक्सिन्छ। आत्मवताम त्वमेक आत्मात्मवताम अनादि हजुर नै त्वमेक हजुर नै आत्मवताम भनेको योगीहरू आफ्ना अधीनमा राखेका छन् मनलाई जसले जितेन्द्रिय योगीहरूका हजुर नै त्वम एक हजुर नै आत्मा उनीहरूका अन्तरात्मा भएको हुनाले योगका प्रवर्तक पनि हजुर भइबक्सिन्छ। त्यस हुनाले सत्यादिका प्रतिपादक सत्यादि द्वारा प्रतिपाद्य स्वरूप पनि हजुर भइबक्सिन्छ। अनि अनादि अनन्त पारः कवि अन्तरात्मा हजुर नै अनादि भइबक्सिन्छ अर्थात
काल छेद कालको परिच्छेद रहित विवक्षिन्छ अनि अनन्त पारः देशको परिच्छेद रहित विवक्षिन्छ अनि वस्तुले अनन्त अनन्त विवक्षिन्छ त्यसनाले वस्तु परिच्छेद रहित विवक्षिन्छ कवि हजुर सर्वज्ञ विवक्षिन्छ अन्तरात्मा सबैका भित्र प्रवेश गरेर सबैलाई नियन्त्रण गरी बक्सिन्छ सबैका अर्थात इस सबैका नियन्ता भई बक्सिन्छ अनि सबैका अन्तरमा व्याप्त भएर पनि उनीहरूका गुण दोषले निर्लेप भई बक्सिन्छ त्यसो हुनाले हजुर नै सत्यम ज्ञानम अनन्तम ब्रह्म इस श्रुतिद्वारा प्रतिपाद्य देशकाल परिच्छेद रहित भएको त्यो परब्रह्म हजुर भई बक्सिन्छ भनेर उसले अनुसन्धान गर्दछ अनि हजुर नै त्वमेव कालो निमिषो जनानाम आयुर्लवाद्या वैवैक्षिणोसि कूटस्थ आत्मा परमेष्ठजो महास्त्वम जीवलोकस्य जीवात्मा र हजुर नै काल रूपले सबैका नियन्ता पनि भई बक्सिन्छ कसरी त्वमेव कालः अनिमिषः अनिमिष भनेको निरन्तर चल्ने भएको परेली नझप्काइकन चल्ने भएको निर्निमेष जो काल हो अर्थात काल शरीरक काल को अन्तर्यामी भएर जगतलाई नियन्त्रण गर्नेवाला हजुर नै भई बक्सिन्छ कसरी लबाद्या भएबही कालका साना साना अङ्गदेखि माने अवयवदेखि लिएर ठुलोसम्म परार्ध कालसम्मलाई लिएर तिनी तिनी रूपद्वारा सबै जगतलाई हजुरले नियन्त्रणमा गरी बक्सिन्छ जीवको आयुलाई क्षीण गरी बक्सिन्छ त्वमेव हजुर नै अनिमिष कालः निर्निमेष काल भई बक्सिन्छ अर्थात काल शरीरक भई बक्सिन्छ र लवाद्या वैवही लव आदि लव निमेष क्षण काष्ठा मुहूर्त प्रहर याम दिन अहोरात्र सप्ताह पक्ष मास ऋतु अयन संवत्सर अनि यस्तै यस्तै गर्दा पूर्वार्ध परार्ध गर्दै सबै जनहरूको प्राणीहरूको आयुलाई क्षीण गरी बक्सिन्छ लवाद्या वैवही साना समयका साना अवयवदेखि लिएर ठुलो अवयव सहित भएर हजुर नै काल निर्वाहक काल शरीरक भएर जनानाम प्राणीहरूको आयु क्षीणोसी आयु समाप्त गरी बक्सिन्छ अनि हजुर नै कूटस्थ आत्मा निर्विकार सबैका अन्तर्यामी पनि भई बक्सिन्छ हजुर परमात्मा भई बक्सिन्छ हजुर नै परमेष्ठी भनेको उच्च आसनमा ब्रह्मलोकमा रही बक्सिन्छ अझ कर्मका अधीनमा नजन्मेर आफ्नो स्वेच्छाले हजुर अवतार लिई बक्सिन्छ अर्थात अझ भनेको कर्माधीन जन्मरहित भई बक्सिन्छ त्यसनाले हजुर महान श्रेष्ठ भई बक्सिन्छ त्वम जीवलोकस्य जीव आत्मा हजुर नै सबै जीव मात्रहरूको जीव उनीहरूलाई बचाउने वाला अर्थात आत्मा भई बक्सिन्छ प्राण भई बक्सिन्छ प्राण निक्लेपछि शरीर सब हुन्छ जस्तै त्यस्तै चाहिँ सबैका सबैलाई जीवन दिने भएका यस्ता हजुर आत्मा भई बक्सिन्छ जीव मात्रका जीव भनेको जीवन दिने भएका आत्मा हजुर नै भई बक्सिन्छ त्यसो हुनाले वेदान्तले भन्छ कोही एवान्यात् कह प्राण्यात् यदेश आनन्दो न स्यात् आनन्द वाच्य भगवान नारायण नभए कसले हामीलाई सुख दिन्थ्यो आनन्द दिन्थ्यो कसले हामीलाई बचाउँदथ्यो त्यसो हुनाले हजुरले नै सबैलाई आनन्द दिई बक्सिन्छ सबै प्राणी मात्रको हजुर उनीहरूलाई जीवन शक्ति दिई बक्सिन्छ प्राणी मात्रलाई त्यसो हुनाले तत्तः परम नापरमप्यनेदत् एजच्च किञ्चित् व्यतिरिक्तमस्ति विद्याकलास्ते तनवस्य सर्वा हिरण्यगर्भोऽसि बृहत् त्रिपृष्ठः
एजत अनेजत च भनेको जड चेतन जे जे छ संसारमा त्यो सबै तत्त्व परम न हजुरलाई छोडेर अरू केही पनि छैन। किञ्चित एजत अनेजत जे एजत भनेको चल्ने भएको, अनेजत भनेको नचल्ने भएको, अर्थात् जे जङ्गम स्थावर जङ्गम जे जे छ त्यो सबै परम अपरम अर्थात् श्रेष्ठ अथवा सामान्य जे छ त्यो हजुरलाई छोडेर केही पनि छैन। तद्व्यतिरिक्तम तत्तः परम न हजुरलाई अर्थात् हजुर बिना केही छैन, अर्थात् सबै हजुर माने भगवदात्म हजुरात्मक तदात्मक छ, तदात्मक छ, हजुरले व्याप्त छ, हजुरले नियाम्य छ, हजुरको सत्ताले सत्तावान छ। वेदान्तको कुरा ब्रह्माजीमा घटाएर उसले अनुसन्धान गर्दैछ। रुखो वेदान्ती न हो माने भक्ति वेदान्ती, भक्ति वेदान्त भए काम लाग्छ, भक्ति बिनाको वेदान्त। किन भक्ति भएन त त्यहाँ? भक्ति भनेकै के हो त? महनीय विषय प्रीति भक्ति, महतो महियान भगवानमा प्रेम भक्ति हो। त्यो भगवानसँग विरोध गरेर गर्दैछ त्यसैले यो भक्ति होइन। तर कुरा त उसले तदन्तर्यामी रूपमा सही कुरा हो। त्यही भावना भगवानमा विरोध नगरिकन ब्रह्माजीमा यो आरोप गरिदिए राम्रो हुन्थ्यो। त्यो ब्रह्माजीमा आरोप त गरेका छ तर भगवानसँग विरोध गरेका छ, त्यही हुनाले त्यो भक्त भएन, असुर भयो, आसुरी स्वभावको भयो, दैवी स्वभाव भएको भएन। त्यस हुनाले एजत अनेजत च तत्तः परम अपरम च न, अर्थात् स्थावर जङ्गम उत्कृष्ट अनुत्कृष्ट यी सबै हजुरलाई छोडेर केही पनि छैन, अर्थात् हजुर त्वदात्मक छ, हजुरका संकल्पले सबै छ। किञ्चित तत्तः व्यतिरिक्तम न अस्ति, केही पनि हजुरलाई छोडेर छैन, अर्थात् हजुरको सत्ता बिना, हजुरको संकल्प बिना, हजुरको इच्छा बिना केही पनि छैन, सबै हजुरको इच्छाका अधीनमा छ भनेको अर्थ। अनि विद्या कलास्ते तनवश्च सर्वा, त्यस्तै चाहिँ विद्या अर्थात् वेदहरू उपवेदहरू, अनि कला भनेको वेदाङ्गहरू षडङ्ग वेदहरू, कलाश्च ती पनि ते तनवः हजुरका शरीर रूप हुन्, शरीर भएका हुन्। त्यस हुनाले हजुर हिरण्यगर्भ, यो सुवर्णमय ब्रह्माण्ड हजुरका भित्र छ। वेदले भन्छ हिरण्यगर्भ संवर्तताग्रे। त्यस हुनाले हजुर बृहत् त्रिपिष्ठ हिरण्यगर्भोसी, हिरण्यगर्भ वैवक्षिन्छ, अनि बृहत् विभु वैवक्षिन्छ, व्यापक वैवक्षिन्छ, स्वरूप र गुणद्वारा हजुर सर्वत्र व्याप्त वैवक्षिन्छ। अनि त्रिपृष्ठ अर्थात् भूर्भुवस्वः यी तीनै लोकको माथि ब्रह्मलोकमा हजुर विराजमान भइबक्सिन्छ। यस्ता हजुर हिरण्यगर्भ भई असी, हिरण्यगर्भ भइबक्सिन्छ। व्यक्तं विभो स्थूलमिदं शरीरं येनेन्द्रिय प्राण मनोगुणास्त्वं भुङ्क्षे स्थितो धामनि पारमेष्ठे अव्यक्त आत्मा पुरुषः पुराण। पूरा उपनिषदको कुरा सुनाउँदछ उसले। हे विभो, हे सर्वसमर्थ, हे भगवान, हे पितामह, यो सबै स्थूलम इदम, यो सबै जो स्थूल जगत हो त्यो सबै हजुरको व्यक्तम शरीरम, हजुरको व्यक्त शरीर हो, यो स्थूल शरीर हो। स्थूलम इदम, यो सबै देखिने भएको स्थूल दृष्टिगोचर हुने भएको जगत छ, जड चेतनात्मक जगत, यो सबै व्यक्तम शरीरम, हजुरको देखिने शरीर हो अथवा हजुरको स्थूल शरीर हो। हजुर यो देखिने हजुरको स्थूल शरीर हो भन्नाले के सिद्ध हुन्छ?
यसको अर्थ नदेखिने सूक्ष्म शरीर पनि छ। त्यो के छ त भन्दा अव्यक्त आत्मा, जो इन्द्रियद्वारा नदेखिने भएको, प्राकृतिक इन्द्रियले नजानिने भएको जो आत्मा, सर्वान्तरात्मा, जो पुराण नित्य छ, सनातन छ, त्यस्ता पुरुष पुरुषोत्तम यस्ता हजुर भइबक्सिन्छ। त्वम हजुर भइबक्सिन्छ। जुन त्यस जो अव्यक्त हजुरको, प्राकृतिक इन्द्रियले नदेख्ने भएको हजुरको जो दिव्य स्वरूप हो, त्यही स्वरूपले यस्ता हजुरले एन अर्थात् यिनी हाम्रा आँखाले नदेख्ने भएको हजुर पुरुषोत्तम भएर पारमेष्ठे धामनि स्थितः अर्थात् ब्रह्मलोकमा हजुर विराजमान भइबक्सिन्छ चतुर्मुख ब्रह्माजीका रूपले, जसले इन्द्रिय प्राण मनोगुणान त्वम भुङ्क्षे। त्यही चतुर्मुख शरीरद्वारा इन्द्रिय प्राण मनोगुणान, इन्द्रिय का, प्राण का, मन का गुणहरूलाई अर्थात् शब्दादि विषयहरूलाई हजुरले भुङ्क्षे अनुभव गरिबक्सिन्छ। त्यो अनुभव गर्ने हजुरको सूक्ष्म शरीर हो, यो देखिने स्थूल शरीर हो हजुरको। जुन चतुर्मुख शरीरद्वारा हजुरले इन्द्रिय मन प्राण गुणहरूलाई हजुरले अनुभव गरिबक्सिन्छ, त्यो हजुरको चतुर्मुख स्वरूप सूक्ष्म हो, यसका अपेक्षा त्यो सूक्ष्म हो। यस्ता हजुर अनन्त व्यक्त रूपेण येनेदमखिलं ततं चिदचित शक्ति युक्ताय तस्मै भगवते नमः। अनन्त अव्यक्त रूपले देशकाल परिच्छेदले रहित भएको, त्रिविध परिच्छेदले रहित भएको यस्तो जुन हजुरको स्वरूप छ, येनेदम अखिलम ततम, जुन त्यो रूप हो, त्यसले यो सारा जडलाई माने सारा जड चेतनात्मक जगतलाई ततम व्याप्त गरिबक्सेको छ। सबैको अन्तर्यामी भएको हुनाले व्याप्त गरिबक्सेको छ। यस्ता चिदचित शक्तियुक्ताय, चित अचित जसका शक्ति हुन्, चित अचित शक्ति द्वयले युक्त भइबक्सेका जड चेतनमय जगत हजुरको शक्ति हो। त चिदचित शक्तिले युक्त भइबक्सेका यस्ता षडैश्वर्य सम्पन्न भएका तस्मै हजुरलाई नमः, नमस्कार होस्, भगवते नमः। चिदचित शक्तियुक्ताय अर्थात् कार्यको लागि उपयुक्त रूपले रहेको यो जो पृथक जगत हो, यो जसको विशेषण रूप हो, त अपृथक सिद्ध जड चेतन जसको शरीर छ, यस्तो चिदचित शक्तिले युक्त भएका यस्ता भगवते नमः, हजुरलाई नमस्कार छ। धेरै किन के कुरा गर्छौ र बाबु, के चाहियो तिमीले भन, भयो मैले बुझेँ तिम्रो मनको कुरा, राम्रो स्तुति गर्यौ, म प्रसन्न छु, मेरो दर्शन व्यर्थ हुँदैन, के चाहियो, यदि चाहने भए माग न, तिमीले अभिष्ट वरदान माग, मैले दिन्छु भनिबक्सेला प्रभु। यदि दास्यस्य विमतान् वरान् मे वरदोत्तम भूतेभ्यस्त्वद्विसृष्टेभ्यो मृत्युर्मा भून्मम प्रभो। हे प्रभु, हे सर्वसमर्थ, हे वरदोत्तम, हे वर प्रदान गरिबक्सिने भएका अभिष्ट वरदाता, हे वरदोत्तम, हे वरदराज, वर दिने वालाहरूका राजा, वर दिने वालाहरूका श्रेष्ठ, हे वरदोत्तम, यदि हजुरले यदि अभिमतान मे वरान दास्यसी, हजुरले यदि मैले चाहेका मेरा अभिष्ट वरदान हजुरले मलाई दिइबक्सिन्छ भने, हे प्रभु, हे समर्थ, मैले यही माग्दछु कि त्वद्विशिष्टेभ्य भूतेभ्य मे मृत्युर्माभूत, मम यही मेरो यो वरदान हो, एउटा पहिलो वरदान। यदि मे
अभिमतान वरान दास्यसी, मलाई अभिमत वरदान दिइबक्सिन्छ भने तद्विशिष्टेभ्य भूतेभ्य, हजुरले सृष्टि गरेका प्राणीहरूद्वारा अर्थात् हजुरले पठाएका प्राणीहरूद्वारा मम मृत्यु माभूत, मेरो मृत्यु नहोस्। अब यसो किन मागेको त उसले जाने छ नि त। साक्षात् अब ब्रह्माजीसँग अमर माग्न उसले जान्यो। स्वयं ब्रह्माजी पनि अब परार्धकाल सकिएपछि उहाँको पनि गोविन्दाय नमो नमः हुन्छ। त उहाँकै आफै त बाँच्नुहुन्न भने उहाँले कसरी त मलाई अमर गराइबक्सेला। तर प्रकारान्त यसो भन्नु होला, अरे मेरै ठेगाना छैन, मैले तिमीलाई कसरी तिमी भन्नु होला भनेर अनि घुमाइ फिराइ गरेर बठ्याइसँग उसले वरदान माग्दैछ। हजुरले सृष्टि गरेकाद्वारा मेरो मृत्यु नहोस् अनि हजुरद्वारा पनि नहोस्। नान्तर बहिर्दिवा नक्तम अन्यस्मादपि चाहिधै न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। हे पितामह ब्रह्मा जी, मेरो मृत्यु जो छ अन्तःन्न, घरभित्र आदिमा कुनै त्यस्ता भित्र पनि मेरो मृत्यु नहोस्, बाहिर पनि मृत्यु नहोस्, न दिवा दिउँसो मृत्यु नहोस्, न नक्तम रात्रिमा पनि नहोस्, अनि अन्यस्मात् अर्थात् त्वद्विशिष्टेभ्य, हजुरको सृष्टिद्वारा नहोस् त भने अन्यस्मात् भनेको हजुरद्वारा पनि, अरूद्वारा भने हजुरले सृष्टि नगरे बाहेक, हजुरलाई त हजुरले सृष्टि गरे होइन, हजुरद्वारा पनि मेरो मृत्यु नहोस्। अन्यस्मादपि न, आयुधै अपि न, अनेक प्रकारका वज्र नानास्त्र आदि गरेका अस्त्रद्वारा पनि मृत्यु नहोस्। न भूमौ मृत्यु न भूत, मेरो मृत्यु भूमिमा पनि महाभूत नहोस्, न अम्बरे आकाशमा पनि नहोस्, न नरै न मृगैरपि, मनुष्यद्वारा पनि नहोस्, वन्य जन्तुद्वारा पनि नहोस्, अनि व्यसुभिर्वा सुमद्भिर्वा, सब प्राण र निष्प्राणद्वारा पनि मेरो मृत्यु नहोस्। व्यसुभि अर्थात् प्राणरहित भएका ढुङ्गा मुढा आदिद्वारा, ढुङ्गाहरूद्वारा, अथवा असुमद्भिर्वा प्राणधारी कुनै प्राणीद्वारा पनि, सुरासुर महोरगै, देव दानव, महोरग भनेको महान सर्पहरू, त्यसका उपलक्षणले जति पनि सरीसृपहरू छन् तिनीहरूद्वारा मेरो मृत्यु नहोस्। अनि व्यसुभिर्वा सुमद्भिर्वा सुरासुर महोरगै अप्रतिद्वन्द्वतां युद्धे ऐकपत्यम च देहिनाम, युद्धमा मेरो प्रतिद्वन्दी विरोधी कोही नउभियोस्, अप्रतिद्वन्दी बनाउँ म। अनि देहिनाम च ऐकपत्यम, सारा प्राणीहरूको म एक मात्र म स्वामी बनाऊँ। ऐकपत्य, एकपति को भाव ऐकपत्य, अर्थात् सबैको स्वामी म बनाऊँ। यो पनि वरदान दिइबक्सियोस्। कतिवटा वरदान मागेको उसले, यी तीनटा भयो हेर्नुहोस्। चौथो वरदान माग्दैछ। सर्वेषां लोकपालानां महिमानं यथात्मनः तपोयोग प्रभावाणां यन्निरीक्षति करहिचित्। सर्वेषां लोकपालानां महिमानं, सबै लोकपालहरू, इन्द्र आदिहरूका उनीहरूको जो महिमा छ त्यस्तो महिमा मलाई मिलोस्। अनि यथा आत्मा महिमानम, हजुरको जो प्रभाव छ
त्यो महिमा पनि मलाई मिलोस्। अनि त्यस्तै यो चौथो वर। अनि पाँचौं वर तपयोग प्रभावाणाम यन्न करिचित दृश्यति। तपस्याद्वारा योगद्वारा तपयोगको प्रभावद्वारा मिल्ने भएको जो यत जो मिल्दछ अर्थात् अणिमा महिमा लघिमा प्राप्ति प्राकम्य ईशित्व वशित्व आदि नव माने अष्टसिद्धि नवनिधि यिनीहरू पनि जो कहिल्यै नाश नहोस्। यत कर्जित नरिष्यति जो कहिल्यै नाश नहोस् त्यो अविनाशी ऐश्वर्य पनि मलाई दिनुहोस्। यदि दिनुहुन्छ भने यी 5 वरदान माग्यो। इस प्रकारले सप्तम स्कन्धको तेस्रो अध्याय यहाँ समाप्त हुन्छ। हिरण्यकशिपुले पितामह ब्रह्माजीसँग वरदान मागेको कुरा। अथ चतुर्थो अध्याय। चौथो अध्यायमा पुनः अगाडि विषय प्रसङ्ग जोडी बक्सिन्छ। देवर्षि नारदजीले युधिष्ठिर महाराजलाई सुनाइ बक्सिन्छ। नारद उवाच एवं वृत्तः शतधृतिर् हिरण्यकशिपोः अथ प्रादात् तत्तपसा प्रीतो वरांस्तस्य सुदुर्लभान्। हे युधिष्ठिर जी महाराज, एवं वृत्तः शतधृतिः, इस प्रकारले वरदान मागिएका जो शतधृति भई बक्सिन्छ। एवं इस प्रकारले वृत्तः वरदान दिनुहोस् भनेर मागिएका जो शतधृति भनेको पितामह ब्रह्माजी भई बक्सिन्छ। उहाँले हिरण्यकशिपुः तपसा प्रीत, हिरण्यकशिपुले यस्तो वरदान मागेपछि तत्तपसा प्रीतः, हिरण्यकशिपुको तपस्याले प्रसन्न भइबक्सेका छँदा तस्य अर्थात् तस्मै सुदुर्लभान् वरान् प्रादात्, त्यो हिरण्यकशिपुलाई अत्यन्त दुर्लभ भएका वरलाई पनि वरदान उसलाई यो अत्यन्त यसले मागेका यी वरदान दुर्लभ हुन् र पनि उसको कठोर तपस्याले प्रसन्न भएर प्रादात् तथास्तु भनेर वरदान दिइबक्स्यो। अब ब्रह्माजी बोलिबक्सिन्छ। ब्रह्मवाच ताते मे दुर्लभा पुंसां यान् वृणीसे वरान् मम तथा वितराम्यङ्ग वरान् यदपि दुर्लभान्। तात, ए बाबू, इमे यान् वरान् पुंसां दुर्लभा यान् वरान् मम वृणीसे, ते वराः पुंसां दुर्लभा तथापि हे अंग यद्यपि दुर्लभान् वरान् तथापि अंग तुभ्यं वितरामि, तिमीलाई दिन्छु। हे तात, हे बाबु, हे प्यारा, हे मेरा बा, माया गरेर भनेको, यान वरान वृणीसे, जुन वरदान तिमीले मसँग माग्दैछौ, मम वृणीसे मसँग माग्दैछौ, ते इमे यिनी वरदानहरू पुंसाम दुर्लभा अपि पुरुषहरूलाई यिनी अत्यन्त दुर्लभ हुन् र पनि भए पनि यद्यपि अत्यन्त दुर्लभ हुन्, दिन मिल्दैन र पनि तथापि दुर्लभ भए पनि दुर्लभान अपि दुर्लभ भए पनि यान वरान भिडिसे जे वरदान माग्दैछौ तिनी वितरामी, हे अंग, हे बाबु, मैले तिमीलाई दिँदैछु भनेर ब्रह्माजीले तथास्तु भनिदिबक्स्यो। र ततो जगाम भगवान अमोघानुग्रहो विभु पूजितो सुरवर्येण स्तूयमानः प्रदेश्वरैः। तथा ब्रह्माजीले वरदान दिइसकेपछि अमोघानुग्रह, जसको अनुग्रह व्यर्थ हुँदैन, जसको कृपा व्यर्थ हुँदैन, त्यस्ता भगवान भनेको पितामह ब्रह्माजी जो विभु समर्थ भइबक्सिन्छ, असुरवर्येण पूजितः, दैत्य श्रेष्ठ हिरण्यकशिपुद्वारा पूजा गरिएका छँदा, प्रदेश्वरै स्तूयमानः, प्रजापति मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु आदि गरेका यी प्रजापतिहरूद्वारा स्तुति गरिएका छँदा अनि
जग्गामा अर्थात् आफ्नो लोकमा जानुभयो। वरदान दिएर उहाँ अन्तर्ध्यान भइबक्स्यो। हिरण्यकशिपुले एवं लब्धवरो दैत्यो बिभ्रद हेममयं वपुः भगवत्यकरो द्वेषम भ्रातुर्वधमनुस्मरन्। के काम गर्यो, के राम्रो काम गर्यो? यस्तो कठोर तपस्या गरेर वरदान मागेर भगवानसँग विरोध गर्दछ, मूलच्छेद गर्दै। एवं लब्धवरा दैत्य, यस प्रकारले वरदान प्राप्त गरेको जो दैत्य भनेको हिरण्यकशिपु हो, हेममयम वपुः बिभ्रात सुवर्णमय अत्यन्त देदीप्यमान वज्र सम्हनन, वज्र जस्तो कठोर शरीरलाई धारण गरेको छँदो भ्रातुर्वधम अनुस्मरण, आफ्नो भाइ हिरण्याक्षको वधलाई सम्झी सम्झी भगवती द्वेषम अकरोत्, भगवान नारायणसँग द्वेष गर्यो, भगवानसँग विरोध गर्यो। अनि के गर्यो त्यसले? सविदित्य दिशा सर्वाः लोकांश्च त्रिन्महासुरः देवासुरमनुष्येन्द्रान् गन्धर्व गरुडोरगान्, सबैको अधिकार, सबैको पद खोज्दछ उसले। स महासुरः, त्यो महान असुर दैत्यराज हिरण्यकशिपुले त्रिलोकान् विजित्य, तीनै लोकलाई जितेर, भूर्भुवस्वै तीनै लोकलाई जितेर, सर्वादिशः, सबै दिशाहरू, अर्थात् दिशाका अर्थले दिशा विदिशाहरू, यी सबैलाई विजित्य जितेर, अनि त्यस्तै देवासुर मनुष्येन्द्रान् विजित्य, देवताहरूलाई, असुरहरूलाई, मनुष्यहरूलाई, मनुष्यमा श्रेष्ठ भएका भने राजा महाराजा सबैलाई, यिनीहरूलाई विजित्य जितेर, त्यस्तै गन्धर्व गरुड उरगान, गन्धर्वहरूलाई, गन्धर्वलोकलाई आफ्नो अधिकार जमायो, गन्धर्वलोकमा गरुडलाई जित्यो, पक्षी प्रधान्य गरुडलाई जित्यो, अर्थात् त्यति बलवान गरुडजीलाई नै आफ्नो अधीनमा राख्यो, अर्थात् गरुड पक्षी जात विशेष हो, भगवानका वाहन गरुडलाई भन्या होइन, गरुड जातिहरूलाई। अनि उरगान, सबै सर्पहरूलाई नै जित्यो, शेष अनन्त भगवानलाई भने होइन, अरूलाई भनेको। त सबै जुन जुन जातिमा प्रधान प्रधान देखिन्छन्, भेट्छन्, सबैलाई उसले जित्दछ। मूललाई आफ्ना अधीनमा गरेपछि त भारे भुरे त भइहाल्छन्। त सबैलाई लिएर अनि जहार, 7औं श्लोकमा जहार लोकपालानम स्थानानि सह तेजसा, अनि कसलाई जित्यो त? सिद्धचारण विद्याध्रान ऋषिन् पितृपतिन् मनुन् यक्ष यक्ष रक्ष पिशाचेशान् प्रेत भूतपतिन् अथ सर्वसत्तापतिन् जित्वा, सिद्धहरूलाई, चारणहरूलाई, विद्याधरहरूलाई, ऋषिहरूलाई, पितृहरूलाई, पितृपतिहरूलाई, मनुहरूलाई, यक्षहरू, राक्षसहरू, पिशाचहरूलाई, पिशाचपतिहरूलाई, प्रेत र भूतपतिहरूलाई सबैलाई पनि जित्वा, जितेर, सर्वसत्तापतिन् जित्वा, सबै प्राणीहरूका मालिक जो छन् नि ती सबैलाई जितेर, सबै सत्वपतिनको प्राणीका मालिकहरूलाई, जुन जुन प्राणीका जो मालिक छन् तिनलाई आफ्ना अधीनमा राखेपछि अरू सबै भए, अर्थात् सबैलाई जितेर, अनि वशमा आनीय, आफ्ना वशमा गरेर विश्वजेता भएको छँदो, विश्वलाई जितेको छँदो यसले। लोकपालानाम स्थानानि सह तेजसा जहार, लोकपालहरूको स्थान पनि उनीहरूको तेज सहित खोस्यो, अपहरण गर्यो। अर्थात् उनीहरूको पद खोस्यो, अनि उनीहरूको जो तेज हो, प्रभाव हो, त्यो पनि खोस्यो, अर्थात् निष्प्रभाव एकदम।
प्रभाव शून्य मगन्त्य जस्ता भएर दर दर भड्कन थाल्छन् देवताहरू। देवोद्यान श्री आजुष्टम अध्यास्ते स्म त्रिविष्टपम महेन्द्र भवनम साक्षात् निर्मितं विश्वकर्मण त्रैलोक्यलक्ष्म्या यतनम अध्युभासाखिलर्थिमत। अनि के गर्यो त जितेर देवोद्यान श्रिया अर्थात देवताको वन, नन्दन वन, चित्ररथ वन इत्यादि सबै जो वन छन् तिनीहरूको जो ऐश्वर्य हो तिनीहरूले जुष्टम युक्त भएको देवोद्यानको ऐश्वर्यले युक्त भएको त्रिविष्टपम भनेको स्वर्गलोकलाई साक्षात सदरमा सभालाई पनि आफ्ना अधीनमा गर्यो। जो महेन्द्र भवन हो अध्यास्तेस्म त्रिविष्टपम स्वर्गमा ऊ आफू बस्न थाल्यो, स्वर्गलाई आफ्नो अधिकार बनायो। जो विश्वकर्मणा निर्मितम साक्षात विश्वकर्मणा निर्मितम साक्षात विश्वकर्माले बनाएको जो महेन्द्र भवनमा अध्यास्ते बस्यो आफू। त्यसो हुनाले त्रैलोक्य लक्ष्मी यतनम अद्विवास अखिलार्धिमत अखिलार्धिमत सबै ऐश्वर्यले युक्त भएको त्रैलोक्य लक्ष्मी आयतनम त्रिलोकको ऐश्वर्यको आश्रय भएको सबै अखिलार्धिमत सबै भोग्य भोगोपकरणले युक्त भएको त्यो साक्षात महेन्द्र भवन जो विश्वकर्माले रचना गरेको महेन्द्र भवनलाई के गर्यो त अद्युभास अर्थात त्यसमा बस्यो। कस्तो महेन्द्र भवन यत्र विद्रुम सोपाना महामारकता भुवः यत्र स्फाटिक कुड्यानि वैदुर्य स्तंभ पंक्तयः। यति सुन्दर देवराजेन्द्रको भवन छ कि यत्र जुन महेन्द्र भवनमा विद्रुम सोपाना विद्रुम मणिहरूका सिँढीहरू छन्, त्यति सुन्दर सिँढीहरू छन्, चढ्ने ओर्लने मार्ग छन्, आफै हिँड्ने ती मार्ग छन्, टल टल टल्किने नाना प्रकारका रत्नले जडित भएको। अनि जहाँ महामारकता भुव जहाँ स्थलहरू मारकत मणिले बनेको छ, इन्द्र नीलमणि जडित छन् त्यस्तो तलको भई पनि पर्सहरू। यत्र स्फाटिक कुड्यानि वैदुर्य स्तंभ पंक्तय यत्र जुन राजा देवराजेन्द्रको भवनमा जो दिवारहरू छन् स्फाटिक भित्ता कुड्यानि भनेको भित्ताहरू, स्फाटिक भनेको स्फटिकमय छन्, टल टल टल्कने छन्। जहाँ वैदुर्य स्तंभ पंक्तय जो पिल्लरहरू छन्, स्तम्भहरू छन्, वैदुर्य मणिद्वारा बनेका अत्यन्त वज्र जस्ता अति ठोस छन्, स्थिर छन्, बलवान छन्। यस्तो महेन्द्र भवनलाई बस्यो। महेन्द्र भवनम अध्यास्ते अखिलार्धिमत अध्युभास यत्र चित्रवितानानि पद्मरागासनानि च पयफेन निवासय्या मुक्तादाम परिच्छदा। यत्र जुन महेन्द्र भवनमा चित्रवितानानि माने जुन दिव्यति पर्यङ्कहरूमा नाना प्रकारका आकृति बनेका त्यस्ता तन्नाहरू जडिएका छन्। बितान माथि चँदुवा, तल तन्ना अति सुन्दर बनाइएका छन्। पद्मरागासनानि च जहाँ आसनहरू पनि जो दिव्य आसनहरू छन्, सिंहासनहरू छन्, पद्मरागासनानि पद्मराग मणिद्वारा निर्मित गरिएका छन्।
ती शैयाहरू पय फेन निवासैया, दुधको फेन जस्तो अत्यन्त शुभ्र सुकिला छन्, अर्थात् स्वच्छता छ त्यहाँ, पवित्रता छ त्यहाँ। त्यस्तो मुक्ता दाम परिच्छदा, मोतीका मालाहरूका नाना प्रकारका परिकरहरू त्यहाँ बनेका छन्। परिच्छद नाना प्रकारका मोती, हीरा मोती जवाहिरात नाना प्रकार जडित भएका सुन्दर सुन्दर मालाहरू पंक्तिबद्ध रूपले ठाउँ ठाउँमा राखिएका छन्। द्वारमा सुन्दर माला छन्, दिवा के अरे झ्यालहरूमा सुन्दर मालाहरू बनाइएका छन्। ती स्तम्भ पंक्तिहरूमा जो विद्रुम मणिले बनेका छन् तिनीमा पनि सुन्दर मालाहरूले विद्युत बत्तीहरू जडित छन्। त्यस्तो अर्थात् ती यस्ता मणिहरू छन् जो मणि नै आफै प्रकाशमान छन्। यस्तो स्वर्गको इन्द्रको ऐश्वर्यलाई पनि, उनको राज्यलाई पनि अखिलार्धिमत त्यसलाई पनि अधिवास, आफ्नो आश्रय बनायो, आफ्नो अड्डा बनायो, आफ्नो अधिकारमा लियो। जुन स्वर्गमा देवराजेन्द्रको भवनमा अगल बगलमा, त्यहाँ नन्दन वनमा, उपवनमा, घरका पछाडिका वनहरूमा, अगाडिका सुन्दर ती शोभाका लागि राखिएका नाना प्रकारका ती साना साना वृक्षहरूमा नाना प्रकारका पक्षीहरूको सुन्दर कलरव सुनिन्छ। कुजदभिर नुपुरेर देव्य, अच्छा नारीहरूको आयो यहाँ। कुजदभिर नुपुरेर देव्य शब्दयन्त्य इतस्ततः रत्नस्थलीषु विपश्यन्ति सुदति सुन्दरम मुखम। सुदति भनेको राम्रो दाँत छ जसको, सुन्दर दन्त पंक्ति भएका यस्ता जो देवीहरू हुन्, देव्य देवीहरू, कुजदभिर नुपुरहि आफै त्यो नुपुरको झन्कार आउँदैछ जसको, कुजदभिर अर्थात् आफै झन्कृत भइराखेका, नुपुरहि भनेको पाउजेप चरणका भूषणहरूद्वारा, इतस्ततः यताउता हिँड्दा छँदा, शब्दयन्त्य ती नुपुरहरूको उनीहरूको पदचापका साथमा नुपुरको ध्वनि यति सुन्दर ध्वनि आउँछ कि त्यस्ती ती आफ्ना नुपुरमा सुन्दर ध्वनि आएका ती दिव्य देवाङ्गनाहरू, देव सुन्दरीहरू, उनीहरूले रत्नस्थलीषु अर्थात् त्यो रत्नस्थलीमा, भित्ताहरूमा, दिवारहरूमा त्यहाँ जो आफ्नो दिव्य प्रतिबिम्ब देखिन्छ त्यसमा सुन्दरम मुखम अति सुन्दर मुखलाई पश्यन्ति अर्थात् आफ्नो अनुहार देख्दछन्। जताततै माने शीश महलमा जस्तै आफ्नो सुन्दर मुख ती नारीहरूले देख्दछन्। त्यस्तो सुन्दर देवता इन्द्र, देवराज इन्द्रको राज्यलाई उसले आफ्ना अधीनमा गरायो अर्थ। तस्मिन् महेन्द्र भवने महाबलो महामना, तस्मिन् महेन्द्र भवने महाबलो महामना निर्जित लोक एकराट रेमेभिवन्द्यांग्रियुगसुरादिभिः प्रतापितैः ऊर्जित चण्ड शासनः। तस्मिन् महेन्द्र भवने, त्यस देवराजेन्द्रको भवनमा जो महाबल अत्यन्त बलशाली अप्रतिद्वन्दी, जो महामना जसको विचारलाई कसैले नकार्न सक्दैन, अर्थात् महामना भनेको उसको विशाल संकल्प छ, अप्रतिहत संकल्प भएको, निर्जित लोक सारा संसारलाई जितेको छ, एकराट आफू मात्रै राजा छ, अर्थात् अप्रतिम राजा भएको। अनि प्रतापित ही सुरादिभिः आफूले प्रतापित भएका, पराजित भएका, हारेका, आफूद्वारा हारेका
सुरादेवी देवताहरूद्वारा अभिवन्द्याङ्ग्री युगः देवताहरूले उसका दुईटै गोडामा ढोक गर्न लागे। हेर्नु त यस्तो त्यो दैत्यराज जो छ ऊर्जित चण्ड शासन, जसको अत्यन्त प्रचण्ड शासन लागू भएको छ। यस्तो कठोर आदेश यहाँ कोही राजा हुने छैन, सब मेरो अधिकारमा हो, मेरो आज्ञा मान्न पर्दछ, मैले भनेको मानेनौ भने तिमीलाई यस प्रकारले उजिन्ड्याउँछु, उदोमुन्टो झुन्याउँछु इत्यादि के भनिनु उसले, मृत्युदण्ड दिनेछु इत्यादि कठोर आदेश दिएर आफ्नो एकाधिकार जमाउँदै रेमे। सुरादेवी अभिव्यान्द्रियुगा सन् रेमे, देवताहरूद्वारा प्रभु हजुरहरू हे हाम्रा अन्नदाता, हजुरले भनेको मान्छौँ भनेर प्राण बचाउनको लागि देवताहरूले पनि उसलाई नमस्कार गरे। यस प्रकारले रेमे अर्थात् त्यहाँ आनन्दसँग बस्यो। रेमेको अर्थ के भन्दा ढुक्क एकाधिकार, कोही प्रतिवाद कसैले गर्दैन, विरोधको आवाज कहीँ आउँदैन, सब चुपचाप अक्षरशः उसको वचनलाई स्वीकार गरेर बसे, एकाधिकार भयो। अनि त्यस्तो स्वर्ग पनि स्वर्ग हो त? देवताहरूले आफ्नै राज्य नबचाउने, आफ्नै अधिकार नबचाउनेले कसरी हामीलाई बचाउँछन् त? यो कुरा बुझ्ने हो, मनन गर्ने हो। त्यस हुनाले प्रपन्न परित्राणमा यो कुरा राम्रोसँग बताइएको छ। हाम्रा आचार्यहरूले अनुभव गरेको अर्थ त कसले अनुभव गरेर? त्यस्तै हो। भुसलाई पनि त्यसमा पनि अलिअलि कहीँ यसो चामलको यति कतै केही रहेको हुन्छ, यही चामल हो भने जस्तै हो। हाम्रा आचार्यका श्री सुक्तिमा डुब्की नलगाएसम्म वेद वेदान्तको गहिरो अर्थ कसले बुझ्ने र? महाराज युधिष्ठिरजी तमङ्गमत्तं मधुनोरुगन्धिना विवृत्ततां राक्षमशेषधिष्णपाः उपासतोपायन पाणिभिर्विना त्रिभिस्तपो योगबलौजसां पदम्। अंग हे युधिष्ठिर महाराज, त्रिभिस्तपो योगबलौजसां पदम, त्रिभि भनेको तीनटा देवताहरूद्वारा, बिना उहाँहरूलाई छोडेर, त्रिभिर बिना तीनटा देवता ब्रह्मा विष्णु शिव बाहेक अशेष धिष्णपाः सबै लोकाधिपतिहरू, लोकपालहरू, उनीहरूले के गर्नु थाले त? त्यो दैत्यलाई उपायन पाणिभि उपासत, उपायन पाणिभि हातमा उपहार लिएर, भेटी लिएर उरु गन्धिना मधुना, अत्यन्त मङमङ वासना हुने भएको मधु भनेको आशवद्वारा, सुराद्वारा मत्तम तम भने मदमत्त भएको, सुरा सेवाले मत्त भएको तम त्यस दैत्यलाई कस्तो छ त? विवृत्त ताम्राक्षम भने एकदम मदमत्त भएर खोलेको छ, तामा जस्तै राता राता आँखा जसका, यस्तो तम त्यो दैत्यराजलाई उपासत। तीनटा देवता ब्रह्मा विष्णु महेश बाहेकहरू सबैले बस हातमा उपहार लिएर उपासना गर्न थाले। तपोयोग बलोजसां पदम, अनि कस्तो दैत्य? तप योग बल ओज, यी सबैको जो आश्रय हो,
त्यस्तो त्यो दैत्यलाई हातमा उपहार लिएर देवताहरूले उपासत तम त्यो दैत्यलाई उपासत भनेको उपासना गर्दा भए, सेवा गर्दछन् हातमा उपहार लिएर। मधुनोरु गन्धिना विवृत ताम्राक्षम तम अतः मत्तम अशेष धिष्णपाहा सबै लोकपालहरू आफ्नो आफ्नो पदाभिमानी सबै देवताहरू त्यो दैत्य जो तम त्यो कस्तो दैत्य त्रिभिष तपो योग बलोजसा पदम त्रिभिर बिना तीनटा देवता बाहेक तपयोग बलोजसा पदम तप योग बल ओजी सबैको आश्रय भएको तम त्यो दैत्यलाई उपायन पाणी भी हातमा नाना प्रकारका उपहार लिएर उसका सामने सिर झुकाएर पासत सेवा गर्न थाले। राम राम राम। उसले भनेको मान्न थाले, नमान्नेलाई त बस कोर्रा लगाएर धपाइदियो, भाग्न पर्यो, लुक्न पर्यो। अब त्यसको अधीनमा रहेर कोहीको त्यस्ता हुन्छन्, सिंहले जो वनको राजा सिंह हुन्छ उसले अरूको दमन सहँदैन, त्यहाँबाट भाग्छ। सुनाले एउटै सिंह हुन्छ एउटा वनमा भनेको, एउटै राजा हुन्छ। हिरण्यकशिपुले राज्य गरेपछि इन्द्र र उनका साथमा अरू देवताहरू पनि कसैले त्यही उसको दास्य स्वीकार गरेर बस्न पर्यो, नभए बस त्यहाँबाट गए, देवताहरू भागे भनेको। अनि अब के गर्ने त, उही सबैको आधिपत्य उसले स्वीकार गरेको छ, उसैको महिमा गाउनु परेन। गन्धर्वहरूले, विद्याधरहरूले, अप्सराहरूले जगुरु महेन्द्रासनम मोजशासितम विश्वावसुस्तुम गुरुम अस्मदादय। हामीहरूले पनि अस्मदादि हामीहरूले पनि के गर्ने त, महाराज हिरण्यकशिपु नारायण नारायण भगवान नारायणको नाम जप्दै त्यहाँ गएर जय होस् जय होस् भन्न थालियो। जगुरु महेन्द्रासनम मोजशासितम विश्वावसुस्तुम गुरु अस्मदादय गंधर्व सिद्ध ऋषयोस्तुवन मुहुर विद्याधरा अप्सरसश्च पांडव। पांडव हे पांडव, हे युधिष्ठिर महाराज, ओजसा महेन्द्रासनम स्थितम आफ्नो तेजद्वारा, महेन्द्रासनम भनेको इन्द्रको आसनमा, महेन्द्रासनम ओजसा स्थितम, ओजसा आस्थितम हुन्छ, यहाँ दीर्घ हुन्छ, ओजसा आस्थितम ओजसा स्थितम। आफ्नो तेजद्वारा, आफ्नो तपोबलद्वारा त्यस इन्द्रको आसनमा बसेको त्यस दैत्यराजलाई विश्वावसु तुम्बुरु अस्मदादय, विश्वावसु गन्धराज विश्वावसु तुम्बुरु, तुम्बुरु आदि गरेका अस्मदादि भनेको वीणा लिएका हामीहरू सहित, हामीहरू लगायत सबैले जगु त्यसको गुणगान गर्न थाल्यौं। हे पाण्डव, अनि त्यति मात्र हो र, गन्धर्व सिद्धा ऋषय अस्तुवन, गन्धर्वहरू सिद्धहरू यिनीहरूले पनि, अनि अप्सरासश्च अप्सराहरूले पनि, ऋषय ऋषिहरूले पनि, ऋषय गन्धर्व सिद्धा विद्याधरा यी सबैले मुहु अस्तुवन बार बार उसको महिमा गाउन थाले। सएव वर्णाश्रमिभिः कर्तुभिर्भूरि दक्षिणैः इज्यमानो हविर्भागान् अग्रहित्स्वेन तेजसा। त्यसैले त्यही दैत्यराजले नै आफ्नो तेजद्वारा, वैदिक विधानद्वारा अर्पण गरिएको देवकार्य, पितृकार्य, स्वाहा सुधा यी सबैका भागलाई आफैले बीचमै खाइदियो। पिण्डपानीले वञ्चित भए पितृहरू, स्वाहाले वञ्चित भए देवताहरू।
सएव त्यही दैत्यराज असुरले नै वर्णाश्रमको मर्यादामा रहने भएका वैदिकहरूद्वारा, जो ब्राह्मण क्षत्रिय वैश्यहरूद्वारा, त्रैवर्णिकहरूद्वारा, जो गृहस्थ आश्रममा माने गृहस्थ वानप्रस्थ आफ्ना आश्रममा रहेकाहरूद्वारा गरिने भएको जो क्रतुभि नाना प्रकारका जो यज्ञ हुन्, जो भूरि दक्षिणा प्रशस्त दक्षिणा दिने भएका ती यज्ञहरूद्वारा गरिएको पूजाहरूद्वारा इज्यमान आराध्य भएको छँदो हविर्भागान स्वेन तेजसा अग्रहित, त्यो इन्द्राय स्वाहा, ब्रह्मणे स्वाहा, अब नाना प्रकारका देवताहरूको नामले दिने भएको जो सूर्याय स्वाहा, वरुणाय स्वाहा इत्यादि रूपले दिने भएको सबै त्यो जो यज्ञ भाग हो, त्यसलाई स्वेन तेजसा आफ्नो प्रभावद्वारा अग्रहित सबैलाई बीचमै उसले खाइदियो, ग्रहण गर्यो। उसको राज्यमा यस्तो थियो कि अकृष्टपच्या तस्यासित सप्तद्वीपवती मही तथा कामदुघा देवस्तु नानाश्चर्य पदम नभः। तस्य त्यो दैत्यको राज्यमा उसको शासन कालमा उसले शासन गर्न थालेपछि सप्तद्वीपवती मही 7 द्वीपले युक्त भएकी जो पृथ्वी हुन्, यिनी पनि अकृष्टपच्यासित, अकृष्टपच्या भनेको नजोतिकन नै चाहेको फल दिने भइन्, बिना खेतीको प्रशस्त सर्वत्र सस्य श्यामला परिपूर्ण धनधान्यले समृद्ध भएकी यिनी पृथ्वी भइन्। त्यस्तै तथा कामदुघाद्यौस्तु नानाश्चर्य पदम नभ, त्यस्तै देवस्तु स्वर्ग पनि कामदुघा सबै अभिष्ट फल दिनेवाला भयो स्वर्ग। नानाश्चर्य पदम नभ, अन्तरिक्ष पनि अनेक प्रकारका अद्भुत वस्तुलाई दिनेवाला अन्तरिक्ष भयो। रत्नाकरास रत्नौघांस तत्पत्न्यश्चोहुरुर्मिभिः क्षारसीधुघृत क्षौद्र तधिक्षीरामृतोदकः। रत्नाकरास रत्नौघांस तत्पत्न्यश्चोहुरुर्मिभिः क्षारसीधु घृत क्षौद्र, क्षार सीधु घृत क्षौद्र दधि क्षीरामृतोदकाः। रत्नाकराश्च रत्नौघान उर्मिभिश्च उहु तत्पत्न्यश्च उर्मिभिः रत्नौघाश्च उहु। अर्थात जो सप्त समुद्र हुन्, सप्तद्वीपवती पृथ्वी, सप्त समुद्रवती पृथ्वी छन्, त जो रत्नाकर भनेको समुद्रहरू हुन्, रत्नका खानी भएका समुद्रहरू जो हुन्, कुन कुन समुद्र त क्षार समुद्र, सिधु अर्थात अब सुरा समुद्र, घृत समुद्र, क्षौद्र भनेको इक्षुर समुद्र, अनि दधिक समुद्र, त्यस्तै क्षीर दूध समुद्र, अमृतोदका भनेको शुद्ध जलले युक्त भएका यी 7 समुद्रहरू र तत्पत्न्यश्च उनका पत्नी उनका महानदीहरू, यिनीहरूले पनि उर्मिभी आफ्ना पानीका तरङ्गका माध्यमद्वारा रत्नौघान उहु नाना प्रकारका रत्न समूहलाई ल्याएर उहु भनेको त्यो राजा दैत्यलाई अर्पण गर्दा भए। अब शैलाद्रोणिभिराक्रीणं सर्वर्तुषु गुणान् द्रुमः दधार लोकपालानाम् एक एव पृथक् गुणान्। शैलाः पर्वतहरूले द्रोणीभि अर्थात पर्वत गुफाहरूद्वारा
आक्रीणम अर्थात खेल मैदान बनाई दिए। द्रुमा पर्वत के अरे वृक्षहरूले सर्वऋतुषु सबै ऋतुहरूमा गुणान भनेको ऋतु अनुसार सबै प्रकारका फल माने सबै ऋतुमा सबै फल दिने भए। पुष्प फल आदिहरूलाई उहु ल्याउनु पर्यो, माथिको ल्याए, अर्पण गरे। अनि एक एव एउटै त्यो हिरण्यकशिपुले लोकपालानां पृथक पृथक गुणान दधार। एउटै हिरण्यकशिपुले लोकपालहरूको इन्द्रादि जो लोकपाल छन् यिनी सबैको पृथक पृथक गुणान सबै अलग अलग गुण जो हो, अब जुन जुन गुण जसलाई वर्षा गर्ने वर्षाधिपति, जलाधिपति, अब त्यस्तै प्रकारले कोषाधिपति, सबैका अलग अलग गुणलाई आफूले एक्लै दधार धारण गर्यो भनेको अर्थ सर्वलोकाधिपति आफै भयो, सबैको आधिपत्य आफैले स्वीकार गर्यो, आफै सबैको आधिपत्य आफू बन्यो। सहितम निर्जित ककुप एकराट विषयान प्रियान यथोपजोषम भुञ्जानो नातृप्यत अजितेन्द्रिय। स त्यो हिरण्यकशिपुले इत्थम यस प्रकारले निर्जित ककुप जितेको छ सबै दिशाहरूलाई, जसले एकराट त्यसनाले एकाधिपति भएको छँदो, यथोपजोषम भुञ्जान जुन मन पर्छ, यथोपजोषम जुन खूब मन पर्छ, अत्यन्त अभिष्ट, प्रियान विषयान भुञ्जान आफ्ना मनपर्ने विषयहरूलाई सेवा गर्दछ दो, अजितेन्द्रिय भुञ्जान अनुभव गर्दै पनि अजितेन्द्रिय अर्थात जो जितेन्द्रिय छैन त्यसैले नातृप्यत अघाएन, जति अनुभव गरेन सबै लोकपालहरूको भाग पनि आफैले खान्छ, यति गर्दा पनि नातृप्यत अघाएन, किनभने अजितेन्द्रिय जितेन्द्रिय थिएन। यो एकाधिकार सबैलाई सधैँ भइराख्छ त? सारा विश्वको एकमात्र राजा एउटै हुन्छ त? हुन्छ वसुमती काहु किन भई, सधैँ सबैलाई बस एकाधिकार आउँदैन, उनलाई त्यसलाई पनि विनाशको सूत्रपात हुन आँट्यो भनेको अर्थ। एवं ऐश्वर्यमत्तस्य दृप्तस्योच्छास्त्रवर्तिनः कालो महान व्यतीयाय ब्रह्मशापम उपयुषः। एवं यस प्रकारले ऐश्वर्यमत्तस्य ऐश्वर्यद्वारा मदमत्त भएको अनि दृप्तस्य अत्यन्त उद्दण्ड भएको, उच्छास्त्रवर्तिन कुमार्गमा जाने भएको, शास्त्रको उल्लङ्घन गरेको, शास्त्र मर्यादादेखि रहित भएको, कुमार्गगामी भएको, त्यसलाई ब्रह्मशापम उपेयुषः। कस्तो थियो त्यो ब्रह्मश्राप, श्राप अर्थात् सनकादिको श्राप प्राप्त गरेको त्यस असुरलाई महान काल व्यतीयाय धेरै समय बित्यो। अर्थात एक मनन्तर भन्दा केही समय बितायो। चार युग 71 पटक बिते, त्यसमा पनि केही बढी भयो। त्यति समय बित्यो यसको, त्यति समयसम्म यसले एकाधिकार गर्यो। खोइ त देवताहरू गुहार गुहार। तस्योग्रदण्ड संविघ्नः सर्वे लोकाः सपालकाः अन्यत्रालब्ध शरणः शरणं ययुरच्युतम। पहिले त यता हेरे उता हेरे के गरे गर्दा समय बित्यो। स्वर्गमा
समय बितेको थाहा हुन्न। म यति समयले अनुभव गर्यो, यहाँका लागि कति कठिन भयो। स्वर्गमा देवताहरू कहाँ कहाँ कुना काप्चामा बसे। तस्य उग्रदण्ड संविघ्न, त्यस हिरण्यकशिपुको उग्रदण्डले भयभीत भएका, डराएका, खिन्न भएका सर्वे लोकाः, सपालका सबै देव धनुज अनि देव मानव यी सबै जो सात्विक स्वभाव भएका छन्, लोकपाल सहित भएका सबै प्रजाजनहरू अन्यत्र अलब्ध शरण, श्री भगवान नारायणलाई छोडेर अन्यत्र कहीँ पनि शरण छैन यो ज्ञान भएर अच्युतम शरणम ययु, अच्युत भगवान नारायणका शरणमा उनीहरू गए। यसले के सिद्ध हुन्छ भने 71 युग भन्दा केही बढी बित्यो भनेको त्यहाँभन्दा पहिले कसका शरणमा गए, कुन कुन देवता के गर्न थाले, ब्रह्माजी कहाँ गए, अन्तत्र गए, कहाँ कहाँ गए। त्यो असुरको तापदेखि मुक्त हुनको लागि अब ब्रह्माको शरणमा गए, त्यहाँबाट नि अब आफ्नो अनिष्ट नै प्राप्त गरे। त्यो अनिष्ट परिहार ब्रह्माजीले नि नसक्ने हुनाले अन्यत्र शरण नपाएर अच्युत भगवानका, श्रीमन्नारायण भगवानका शरणमा गए। अनि गएर के गरे त? गएर स्तुति गर्छन्, तस्यै नमोस्तु काष्ठायै यत्रात्मा हरिरीश्वरः यद्गत्वा न निवर्तन्ते शान्तः सन्यासिनो। मलाई कहाँ गएर तपस्या गरे उनीहरूले, प्रार्थना गरे। यत्र जहाँ ईश्वरः हरिः, भगवान सर्वान्तर्यामी भगवान हरि विराजमान भई बक्सिन्छ। हरि भनेको आश्रित दुरित निवर्तक, आश्रितको दुःखलाई दूर गर्ने भएका आत्मा, सबैका आत्मा परमात्मा भगवान हरि आस्ते विराजमान भई बक्सिन्छ। अनि जहाँ शान्ताः सन्यासिन अमला, रागद्वेष रहित भएका, निर्मल चित्त भएका भगवत प्रपन्न जनहरू जहाँ रहनुहुन्छ, भगवत प्रपन्न सन्तहरू जहाँ हुनुहुन्छ, अर्थात् जुन लोकमा गएर फेरि फर्कनुहुन्न, यद्गत्वा न निवर्तन्ते शान्ता सन्यासी मला, जुन काष्ठालाई, जुन सीमालाई, जुन लोकलाई गएर ज्ञानी प्रपन्न जनहरू ननिवर्तन्ते फर्कनुहुन्न, त्यस्तो तस्यै नमस्तु काष्ठायै, त्यो वैकुण्ठलाई अनि वैकुण्ठ लोकको उपलक्षणले वैकुण्ठाधिपति भगवान नारायणलाई, श्री हरि भगवानलाई नमोस्तु, नमस्कार होस्, हाम्रो नमस्कार छ भनेर एकाग्र भएर भगवानलाई प्रार्थना गरे। इति ते समेतात्मानः समाहित धियो मलाः उपतस्तु ऋषिकेशं विनिद्राः वायु भोजना। इति यस प्रकारले ते ती सबै देवताहरू समेतात्मान अत्यन्त जितेन्द्रिय भएर, एकाग्रचित्त भएर, समाहित धिय बुद्धिलाई पनि अधीनमा राखेर निर्मल बुद्धि भएका, विनिद्रा अर्थात् निद्रालाई जितेका, वायु भोजन भनेको बस प्राणलाई जितेका, अमलाह निर्मल भएका यिनीहरूले ऋषिकेशम उपतस्तु, ऋषिकेश भगवानलाई स्तुति गर्नुभयो। ऋषिकेश भनेको भगवान नारायणलाई उनीहरूले स्तुति गरेपछि तेषाम् आविर्भूतवाणी अरूपा मेघनिस्वना सन्नादयन्ती ककुभः साधूनाम अभयङ्करी। तेषाम् ती देवताहरूले यस प्रकारले प्रार्थना गरेपछि अरूपा अर्थात् आवाज सुनिन्छ तर त्यो आवाज भन्ने व्यक्ति देखिएको छैन। यस्तो अरूपा भनेको त्यो अभय वचन दिएको सुनिएको छ, अभय वचन कसले सुनायो त्यो व्यक्ति देखिएको छैन। त्यस्तो
जो आकाशवाणी हो, मेघनिस्वनः मेघ जस्तो गम्भीर गर्जनाका साथमा गम्भीर ध्वनि भएको, ककुभः सन्नादयन्ती सबै दिशा विदिशाहरूलाई त्यो ध्वनिले प्रतिध्वनित गर्दै गुन्जायमान गराउँदै, कस्ती ध्वनि साधुनाम अभयङ्करी, साधुलाई अभय हुने भएकी त्यस्ती आकाशवाणी तेसाम आविर्भूत, ती देवताहरूका सामने त्यस्ती आकाशवाणी आविर्भूत वाणी आकाशवाणी भयो। के आकाशवाणी भयो त? आकाशवाणीले भनेको कुरा बताइसकिन्छ। माभैष्ट विबुध श्रेष्ठा सर्वेषां भद्रमस्तु वः मद्दर्शन भूतानां सर्वश्रेयोपपत्तये। ती वाणीले आकाशवाणीले अभय दिँदै के भनिन् ते बताउनुहुन्छ। माभैष्ट विबुध श्रेष्ठ, हे विबुध श्रेष्ठ, हे देवता हो, हे देव श्रेष्ठ हो, हजुरहरू माभैष्ट नडराउनुहोस्। किन? भद्रमस्तु बह भनेको तिमीहरूलाई भद्रमस्तु कल्याण होस्, यो आशीर्वाद छ। किनभने किनभने मद्दर्शनमि भूतानां सर्वश्रेयोपपत्तये, मेरो दर्शन नै भूतानां प्राणीहरूको लागि सर्वश्रेयोपपत्तये सबै प्रकारको कल्याण दिनेवाला हुन्छ। त्यस हुनाले तिमीहरू नडराओ, डराउनु पर्दैन, यो आकाशवाणीले भन्यो। अनि आकाशवाणीद्वारा अगाडि कुरा नै सुनाउँदै हुनुहुन्छ। ज्ञातम एतस्य दौरात्म्यम दैते यापसदस्य च तस्य शान्तिम करिष्यामि कालम तावत प्रतीक्षत। आकाशवाणीले यो भनिबक्सियो, अर्थात् उनीहरूले नदेखिने गरी भगवान नारायणले सुनाइबक्सियो। भगवान नारायणकै अभयवाणी हो आकाशवाणी भनेको। आकाश नारायण हो, नारायणको वाणी। आकाशम ब्रह्मेति व्यजानात् आ समन्तात् काशदिति आकाश चकाश्रिदेतो जताततै प्रकाशमान, त्यो को त भगवान नारायण हो। आकाशवाणी भनेको भगवान नारायणको अभयवाणी। हे देवता हो नडराओ, एतस्य दैत्य अपसदस्य च, दैत्याधम राक्षसाधम यो हिरण्यकशिपुको दौरात्म्यम दुर्जन स्वभावलाई हामीले ज्ञातम जान्यौं। त्यसको तस्य शान्तिम गरिष्यामि, त्यसको शान्ति मैले गर्नेछु। यो हिरण्यकशिपुको समाप्त, यसको दुर्जन स्वभाव सहित यसलाई मैले किनारा लगाउने छु। कालम तावत प्रतीक्षा, केही समय प्रतीक्षा गर, मेरो कीर्तन गरेर बस्छ। कति बेला त हजुरले कति बेला यसलाई शान्त गराइबक्सिन्छ त नि? हामीले कहिलेसम्म पर्खनी? कालम प्रतीक्षा त समयको प्रतीक्षा गर्ने पनि त सीमा रहित कहिले हो कहिलेसम्म प्रभु। भोक लागेकालाई अहिले चाहिन्छ, भोक लागेकालाई डाँडाबारी, भोक लागेकालाई डाँडाबारी। हामी भोकले आत्तिएका छौँ प्रभु, अत्यन्त आर्त छौँ। कति बेला नाश गरी बक्सिन्छ त यसलाई? यो दुर्जनलाई कसरी किनारा लगाइ बक्सिन्छ भने त हेर, यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सभा आशु विनश्यति। यसको विनाशको समय आयो। हेर, यदा जब जुन बेलामा जुन व्यक्तिले देवेषु देवताका साथमा, वेदेषु वेदका प्रति, गोषु गाईका प्रति, विप्रेषु ब्राह्मणहरूका प्रति, अनि साधुषु भगवानका प्रति, अनि धर्मे धर्मका प्रति, मयि च म नारायणका प्रति विद्वेष गर्दछ, त्यति बेला हनिष्यामि हनिष्येपि बरोर्जितम, जत्रै ठुलो वरदानले युक्त भए पनि मैले नाश गर्नेछु। त्यस हुनाले धर्मे धर्ममा र मयि च मसँग विद्वेष भयो भने त्यो वै निश्चय नै आशु विनश्यति, अविलम्ब नाश हुन्छ त्यसको। कति बेला हुँदैन त्यस्तो अवस्था? निर्वैराय प्रशान्ताय सुसुताय महात्मने प्रह्लादाय यदा द्रुहेत हनिष्येपि बरोर्जितम। यिनका एउटा छोरा छन्, तिमीलाई थाहा होला, प्रह्लादजी, जो स्वभावतः भगवत भक्तिले युक्त छन्। अरू रङ उनलाई लाग्दैन, भगवानको भक्ति बाहेक अरू रङ लाग्दैन। यस्ता निर्वैराय वैर भावले रहेको निद्रा देवीले आक्रमण गर्न खोजे जस्तो हुन्छ।
आश्रमको थकाइ भएको हुनाले, परिश्रम भएको हुनाले, यदा जब यो हिरण्यकशिपुले निर्वैराय कोही शत्रु छैनन्, अजात शत्रु, सर्वभूत स्वहृद, स्वसुताय आफ्ना छोरा, महात्माले, महापुरुष, माने दिव्य आत्मा भएका, अर्थात् विशुद्ध आत्मा भएका, निर्मल अन्तःकरण भएका, स्वसुताय प्रह्लादाय आफ्नो छोरा प्रह्लादलाई द्रुहेद द्रोह गर्दछ भने तदा त्यति बेला वरवर्जितम अपि ब्रह्माजीले दिएको वरदानद्वारा उन्मत्त भए पनि हनिष्ये, त्यति बेला मैले यिनलाई वीर गति दिन्छु भनेको अर्थ के हो त? भगवानले आफ्नो अपराध गरेको सही बक्सिन्छ, भक्तको द्वेष सही बक्सिन्न भनेको अर्थ। मेरा भक्तसँग द्रोह गरे भने मैले समाप्त पारिदिइहाल्छु। नारद उवाच, नारदले पनि बक्सिन्छ। इत्युक्त्वा लोकगुरुणा तं प्रणम्य दिवौकसः निवर्तन्त गतोद्वेगा मेनिरे चासुरं हतम् इति। यस प्रकारले लोकगुरुणा सबैको हित चाहने भएका सर्वहितैषी भगवान नारायणद्वारा आकाशवाणीको माध्यमले उक्ता यस्तो भनिएका छँदा ती सबै देवताहरू गतोद्वेगा अर्थात् दुःख कष्ट यस सबैलाई बिर्सेर निर्भय भएर दिवौकस सबै देवताहरू अनि तम प्रणम्य आकाशवाणीलाई अर्थात् आकाशवाणीका उपलक्षणले भगवान नारायणलाई नमस्कार गरेर नेवरतन्त आफ्ना ठाउँमा उनीहरू गए। मेनिरे च असुरम हतम, अनि गतोद्वेगा दुःखले रहित भएका छँदा असुरम दैत्य हिरण्यकशिपुलाई हतम मेनिरे, अब यो मर्यो, अब सकियो भन्ने सम्झनु भयो। तस्य दैत्यपते पुत्रः चत्वारः परमाद्भुतः प्रह्लादो भुन्महास्तेषां गुणैर्महदुपासकः। तस्य दैत्यपते दैत्यराज हिरण्यकशिपुका चत्वारः पुत्रा, चारवटा छोराहरू थिए, परमाद्भुत अत्यन्त अद्भुत थिए। ती मध्येमा पनि प्रह्लादो भुन् महातेजा महास्तेषां गुणैर्महदुपासक। ती राध अनुराध सम्राट प्रह्लाद, अर्थात् प्रह्लाद अनुराध सम्राट प्रह्लाद अनुराध सम्राट आह्लाद, यी चारवटा छोराहरू थिए अत्यन्त प्रभावशाली। त्यसमा पनि प्रह्लाद हुन् महास्तेषां, तिनीहरूमा दिव्य गुणहरूद्वारा क्रोध आदिले रहित भएका हुनाले प्रह्लाद जो हुनुहुन्छ उहाँ महान भनेको सर्वश्रेष्ठतम भइबक्सियो। जो प्रह्लाद जी गुणैर महदुपासकः, माने आफ्ना अक्रोध आदि गुणहरूद्वारा महद उपासक महापुरुषहरूका उपासक भइबक्स्यो। महान भनेका भगवानका भक्तहरू। महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृद साधवो ये भनेर बताए अनुसार ती महापुरुष महाभागवतहरूको उपासक भइबक्स्यो, अर्थात् वैष्णव प्रिय भइबक्स्यो। प्रह्लादजी वैष्णवहरू उहाँका सर्वस्व हुनुहुन्थ्यो। वैष्णव सर्वस्व भएर न विष्णु मिल्नुभयो। कस्ता भइबक्सिन्थ्यो त? वही राखौँ क्या 31 सम्म भोलि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।